हेलो एभ्री वान अब चाहिँ हामी कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनको टु जेरो सेभेन्टी सिक्स क्वेसन नम्बर नाइन्टिन गर्न जाँदैछौँ यो चाहिँ फन्डामेन्टल अफ इन्भेस्टमेन्ट बिपिएस फोर्थ इयरको है र हाम्रो यहाँ क्वेसनमा चाहिँ रिक्स फ्री रेट भनेको फाइभ पर्सेन्ट भनेको छ अनि यो चाहिँ कन्सटेन्ट हुने रहेछ अरे होइन यसमा मार्केट मार्केट रिटर्न भनेको फिफ्टिन पर्सेन्ट दिएको छ बेटाको अफिसियन्ट वान दिएको छ होइन अनि डिजेरो भनेको टेन दिएको छ र टु इयर्सको लागि चाहिँ इयर वान र इयर टुको लागि चाहिँ ट्वेन्टी पर्सेन्ट ग्रोथ दिएको छ र टु इयर पछि चाहिँ हाम्रो फाइभ पर्सेन्टले ग्रोथ हुन्छ अरे सधैँभरिको लागि होइन अब एमा सोधेको छ वाट इज द रिक्वायर्ड रेट अफ रिटर्न अन एचपिसी स्टक अब यो हाम्रो डेटा डेटाअनुसार चाहिँ हामीले यो चाहिँ सिएपिएम मोडलबाट गर्नेछौँ है त अब रेट अफ रिटर्न निकालौँ यसको लागि गिभन मैले भनेको जस्तै छ यो होइन सबै मार्केट रिटर्न फिफ्टिन पर्सेन्ट भयो डिभिडेन्ट डिजिएर टेन यो बेटा वान एक्सपेक्टेड दिवि� ग्रोथ फर टु इयर भनेको ट्वेन्टी पर्सेन्ट त्यसपछिको ग्रोथ भनेको फाइभ पर्सेन्ट फर एभर होइन अब सिएपिएमको हाम्रो इक्वेसन यस्तो छ मोडलको होइन रिक्वायर्ड रिटर्न इज इजकल टु रिक्स फ्री प्लस ब्र्याकेट मार्केट रिटर्न माइनस रिक्स फ्री ब्राके क्लोज अनि हाम्रो बेटा बेटा भनेको वान छ यसरी गर्दाखेरि हाम्रो रिक्वायर्ड रिटर्न चाहिँ फिफ्टिन पर्सेन्ट आउँछ है अब बिमा के सोधेको छ वाट इज द एक्सपेक्टेड डिभिडेन्ट पर्स इयर अन एचपिसी स्टक फर नेक्स्ट टु इयर्स यो एकदमै सजिलो छ है अब डिभिडेन्ड मात्र पत्ता लगायो भने त हो नि टु इयर्सको लागि होइन फर्स्ट सेकेन्ड इयरको लागि अब हाम्रो सिम्पली फर्मुला डिजेरोदेखि छँदैछ टेन होइन अब यसरी निकाल्दा नि हुन्छ डिवान गरेर टुवेल्भ पर्सेन्ट आउँछ डिवान भनेको अनि डिटु फोर्टिन पोइन्ट फोर आउँछ अथवा यसो गर्न नि मिल्यो डी टू इजकल टु डी जेरो वान प्लस थ्री अनि टूले स्क्वायर गरिदिने गर्दाखेरि एन्सर फोर्टिन पोइन्ट फोर सेम आउँछ है अब यही सर्टकट छ होइन तर यसरी गर्दा नि हुन्छ हुन त र सीमा चाहिँ हामीलाई वाट एट वाट प्राइस द स्टक इज एक्सपेक्टेड टु सेल एन अब इयर टेन इयर टुमा होइन टु इयरमा चाहिँ कतिमा बेच्छ अरे यो स्टक भनेर भनेको छ अब हाम्रो इयर टुमा अथवा पी टू भनेको कति हुन्छ ग्रोथ भनेको फाइभ पर्सेन्ट सधैँभरिको लागि फाइभ पर्सेन्ट भनेको छ अब यसमा हाम्रो कन्सटेन्ट ग्रोथ मोडलकै फर्मुला युज हुन्छ किनभने हामीलाई टाइम त ता जतिसुकै होस् हामीलाई मतलब भएन तर ग्रोथ चाहिँ हाम्रो फाइभ पर्सेन्ट भने छ सधैँभरिको लागि त्यही भएर पिटु इजकल टु डिटु वान प्लस जी बाई केस माइनस जी गरेर वान हन्ड्रेड फिफ्टी वान पोइन्ट टु जिरो आउँछ है र डीमा सोधेको छ वाट इज द फियर भ्यालु अफ दिस स्टक टुडे अहिले आजको फियर भ्यालु अथवा इन्ट्रेन्सिक भ्यालु चाहिँ कति हो भनेर भनेको छ अब यसमा हाम्रो सुपर नर्मल ग्रोथ मोडलको फर्मुला युज हुन्छ किनभने हाम्रो टु इयर्ससम्म कति पर्सेन्टले इन्क्रिज हुन्छ भने छ टु इयर्ससम्म चाहिँ ट्वेन्टी पर्सेन्ट एकदम सुपर नर्मल हुने रहेछ अनि टु पछि चाहिँ जहिले पनि फाइभ पर्सेन्टले इन्क्रिज हुन्छ भनेपछि हाम्रो टु इयर्ससम्मको लागि डिवान डी टू यसरी हुन्छ र P2 भनेर छुट्टै उ हुन्छ होइन अनि पिटु हामीले अहिले भर्खर निकालेछ यही पी टू होइन अनि P2 बाई वान प्लस केएस टू गर्ने होइन अनि यो पिटो पनि अहिले प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ यसो गरेपछि अनि यो भनेको प्रेजेन्ट भ्यालुमै हुन्छ कन्भर्ट गरेपछि यो यो सबै उ गर्दाखेरि अहिलेको प्रेजेन्ट भ्यालु वान हन्ड्रेड थर्टी फाइभ पोइन्ट सिक्सटी फाइभ आउँछ है अब चाहिँ हाम्रो यहाँ भनेर छ इफ द स्टक इज करेन्टली ट्रेडिङ यदि अहिले चाहिँ एक सय तिस रुपियाँमा पाइरहेको छ भने तिमी किन्छौ भनेर छ नि अभियसली हामी किन्छौँ नि किनभने यसको प्राइस त एक सय पैँतिस पो भनेको थियो त होइन अगाडि त एक सय पैँतिस पोइन्ट थर्टी सिक्सटी फाइभ अनि अहिले हामीलाई एक सय तिसमा पाउँछ भने त किन्न किन्ने सस्तो भयो नि त होइन हामी किन्छौँ भनेर लेख्ने यस डेफिनेटली आई विड ब्रा प्रिफर टु बाई बिकज मार्केट प्राइस द्याट इज वान हन्ड्रेड थर्टी फाइभ पोइन्ट सिक्सटी फाइभ इज हायर देन अफर प्राइस एक सय तिस होइन ल यति नै हो हस् धन्यवाद गुड नाइट